一张就准备买拍一百。प्रचण्ड माथि के गर्नुभयो जुत्ता प्रहार गर्नुभएको अवस्था छ यो कुनै नौलो कुरो होइन उहाँलाई धन्न गोली पनि हानेनन् तर गोली हान्न सक्छन् आज तपाईँले हेर्नुभएको छ डोनाल्ड ट्रम्प र नरेन्द्र मोदीलाई पूर्व राजा ज्ञानेन्द्र शाहले भेटेर आएको अवस्था पनि एकातिर विद्यमान छ यो एमसिसी चाहिँ परियोजना पारित हुनुपर्छ भन्दा एउटा न्वारणको बल लगाएर लागेको प्रतिपक्षी नेता शेरबहादुर देउपाजी नै हुनुहुन्छ अनपढ दबार मतिहीन दुष्ट दुराचारी यस्ता भनौँ त प्रतिपक्षीको कुनै भूमिका रहेको अवस्था छैन ओपो डिएसपी कृष्णप्रसाद शर्माजी हुनुहुन्छ आज चाहिँ एउटा काण्ड घटेको छ यस काण्डको विषयमा हजुर के भन्नुहुन्छ के छ भन्दाखेरि अति सर्वत्र वर्जयत भन्छ कि हेर्नुहोस् अति गर्नु अत्याचार नगर्नु भन्ने खालको एउटा किम्बदन्ती पनि छ हाम्रा देशका नेतृत्वहरूले जसरी चाहिँ के भन्दाखेरि विगत समयदेखि जुन एउटा आफ्नो एउटा शालीनता एउटा सुशासन भ्रष्टाचार विरुद्धको अभियान समृद्धि र विकास जननागरिकहरूको सुरक्षा र सम्मानमा चुकेको अवस्था छ आज तपाईँले हेर्नु पर् भन्नुपर्दा अब माओवादीले तपाईँको के भन्दा दस वर्ष जनयुद्ध गर्यो जनयुद्धको पश्चात जुन त एउटा युवाहरूले हाम्रो देशको विकास समृद्धि र स्वरोजगार र युवालाई यो देशको एउटा समृद्धिका वाहक बनाएर देशलाई परिवर्तन गर्ने मुद्दामा नेतृत्व गर्नुभएका अब कमरेड प्रचण्ड ज्यूको अगुवाईमा जनयुद्धको चाहिँ के भन्दा 2051 साल फागुन 1 गतेदेखि प्रारम्भ भएको अवस्था थियो र त्यसमा के भइदियो भन्दा देशको एउटा निरङ्कुश पञ्चायती शासनलाई एउटा परास्त गर्नको लागि देशमा प्रजातन्त्र गणतन्त्र र चाहिँ नागरिक स्वतन्त्रता बहाल गर्नको लागि सारा जनताहरूले के भन्दा आफ्नो एउटा देशको समृद्धिको लागि प्रचण्डले साथ दिएको अवस्था थियो तत्पश्चात के भइदियो भन्दा देशमा परिवर्तन भयो निरङ्कुश चाहिँ एउटा जहानीय एउटा राजतन्त्र पञ्चायती भनौँ शासनको चाहिँ बहिर्गमन भयो तत्पश्चात के भन्दा अब रह्यो के भन्दा लडाकुहरू माओवादी लडाकुहरू जसले एउटा के भन्दा प्रचण्ड बाबुराम र शीर्षस्थ नेताहरूलाई एउटा यहाँसम्म ल्याउने उमा आफ्नो योगदान दिए र त्यसै क्रममा तपाईँको एउटा के भन्दा युनाइटेड नेसनबाट मान्छे आएर यो के भइदियो भन्दाखेरि अब यो लडाकु समायोजन व्यवस्थापन र परिचालनका कुराहरू आए र त्यसमा चाहिँ के भन्दा योग्य भनेर लडाइएका भनौँ लडाकुहरूलाई माओवादी लडाकुहरूलाई के गरियो भन्दा अयोग्य भनेर बहिर्गमन गरेको अवस्था विद्यमान रह्यो र शिविर सञ्चालन व्यवस्थापनको सम्बन्धमा तपाईँको राज्य कोषबाट 21 अरब पैसा चाहिँ राज्यले विनियोजन गर्यो त्यसमध्ये अधिकांश पैसा वर्तमान भनौँ पूर्व प्रधानमन्त्री र नेकपाका अध्यक्ष पुष्पकमल दाहालले त्यसमा पैसा माओवादीले उहाँले पैसा खानुभयो र त्यस पश्चात प्रचण्ड यो चाहिने जनयुद्धका एउटा डिजाइनर प्लानर योजनाकार एउटा विज्ञ व्यक्तित्व हुनुहुन्थ्यो उहाँले पनि के भन्दा यो लडाकु व्यवस्थापन र समायोजनमा 4 अरब होइन 21 अरबको घोटाला भएको अवस्था छ र त्यसमा चाहिँ के भन्दा प्रचण्डजीले एउटा के भन्दा लडाकु व्यवस्थापन समायोजनको सम्बन्धमा उहाँले चाहिँ 20 अरब पैसा खानुभयो त्यो हुनाले मैले यो पार्टी छोडेर मौतारेर हिँडेको छु भनेर उहाँले आफै अभिव्यक्ति दिएको अवस्था छ यसमा के त भन्दाखेरि आज जुन घटना घट्यो यो कुनै नौलो घटना होइन यसमा के छ भन्दा इतिहासलाई हेरेर वर्तमानको समीक्षा गर्नुपर्छ हामीले विगतमा पञ्चायतकालमा हामीले हेरेका थियौँ मिर्जा दिलसाद बेग भन्ने एउटा चाहिँ कपिल वस्तुको एउटा संसद र विज्ञान तथा प्रविधि मन्त्री भएको अवस्था थियो उहाँ चाहिँ के भन्नु भन्दा अपराधमा जन्मनु हो अपराधमा मर्नुभयो त्यसैले के भन्दा जसरी चाहिँ प्रचण्डजीले एउटा योग्य भनेर लडाइएका एउटा लडाकुहरूलाई के भन्दा बहिर्गमन गर्नुभयो उहाँको व्यवस्थापन भएन यसै गरी आज हेर्नुभएको छ हामीले पनि जस्तै एउटा नरनाथ गौतम गोली लागेको अवस्था छ उहाँलाई हामीले क्यान्सरबाट बचाएको अवस्था छ यस्ता हजारौँ चाहिँ दण्ड पीडित
भनौँ माओवादी र उहाँलाई सिंहासनमा पुर्याउने, राज्य सत्तामा पुर्याउने यस्ता देशका कर्णधार युवाहरूको उहाँले मान मर्दन गर्नुभएको अवस्था छ। कोही पशुपतिमा भिख मागेर बसेको अवस्था छ भने, कोही खाडीमा गएर तपाईँको भेडा चराएर बसेको अवस्था छ। यो एउटा के त भन्दा उहाँले जुन एउटा के गर्नु भन्दा विभेदपूर्ण राजनैतिक परिवेशमा उहाँले देशलाई परिवर्तन भन्दा पनि आफूलाई समृद्धि विकास र आफ्ना सन्ततिलाई आफ्नो चाहिँ के भन्दा भकारी भन्नुतिर लाग्नुभयो। उहाँ राजनीतिज्ञ नभएर उहाँ मठाधीश हुनुभयो, ए व्यापारी हुनुभयो, उहाँ भ्रष्टाचारी हुनुभयो, यो दुर्भ सत्य हो। यसैको पराकाष्ठामा आज चाहिँ जुम्ला बस्ने एउटा के भन्दा जुम्ला निवासी नेकपा सम्माननीय प्रधानमन्त्रीका निकटस्थ रहेका एमालेका कार्यकर्ता रतन तिरागीले आज के गर्नु भन्दा एउटा नेताको चाहिँ एउटा स्मृति सभामा सभागिरीमा प्रचण्डमाथि के गर्नुभयो, जुत्ता प्रहार गर्नुभएको अवस्था छ। यो कुनै नौलो कुरो होइन, यो एउटा के भन्दा भावावेश हो, भाव आक्रोश हो। यस्ता घटनाहरू तपाईँले हेर्नु, बुसको पाला अमेरिकन राष्ट्रपति अफगानिस्तान आएको बेलामा त्यहाँ पनि के भन्दा जुत्ता प्रहार भएको अवस्था थियो। आज तपाईँले हेर्नुहोस् दिल्लीकै कुरा गर्नुहोस्, आज मुस्लिम र हिन्दूको द्वन्द्वात्मक परिस्थितिमा डोनाल्ड ट्रम्पको इन्ट्रीबाट आज त्यहाँ 36 मान्छेहरू मारिएको अवस्था छ। तत्काल घटना हो, त्यहाँ सोलाए सेलाएको छैन। त्यहाँ तपाईँको धान चामल केरा सारा चाहिँ के भन्दाखेरि मुस्लिमहरूको चाहिँ के भन्दा तपाईँको चाहिँ पसलदेखि लिएर एउटा मान्छे मारिएको अवस्था छ। यसमा के भएको भन्दाखेरि एकजना मान्छेलाई अनाहकमा पुलिसले गोली हानेर मरिसकेपछि यो दङ्गा सुरु भएको अवस्था हो। त्यसैले के भन्दा एउटा काँटीले के हुन्छ भन्दाखेरि सारा चाहिँ जङ्गल जलाउन सक्छ। आज प्रचण्डले आफ्नो श्रीमती गुमाउनु भएको अवस्था छ। गुमाउनुको अर्थ उहाँ सुस्थ मनस्थितिमा हुनुहुन्छ भने उहाँले आफ्नो एउटा पुत्रलाई गुमाएको अवस्था छ। उहाँ राजा राजनेता भएर बस्नुपर्नेमा लोभ पापको कारणले गर्दा उहाँले चाहिँ के भन्दा जति पैसा आर्जन गर्नुभएको छ, कुमार्गीदेखि लिएर सारा चाहिँ के भन्दा उहाँ यो व्यापारिक प्रतिष्ठानमा उहाँको लगानी छ, यो दुर्भ सत्य हो, सत्य तितो हुन्छ। आज के भन्दा त्यो रतनले चाहिँ एउटा के भन्दा राष्ट्रिय सभागिरीमा जुत्ता प्रहार गरे, यो एउटा आक्रोश पनि हो। किन भन्दा माओवादी द्वन्द्वकालमा माओवादीकै कारणबाट उनका पितामातालाई के भन्दा हत्या गरेको अवस्थाको पनि उजागर भएको हामीले हाम्रो चाहिँ मतलब एउटा विवेचना अथवा हाम्रो बुझाइ र सूचना प्राप्त भएको छ। पहिला पनि प्रचण्डमाथि एकजना बागलुङका पदम कुँवरले चाहिँ झापडा हानेको चर्चा चलेको थियो, अहिले फेरि चाहिँ जुत्ता हानेको चर्चा चलेको छ, हानेको छ भनेपछि यसरी बार बार यो प्रहार हुँदा उहाँ सोचिनुपर्ने आवश्यकता हो कि होइन, हजुरको के छ विचार? के छ भन्दाखेरि जबसम्म चाहिँ मान्छेको मति भ्रष्ट हुन्छ, विवेक चाहिँ शून्यता हुन्छ, मति भ्रष्ट हुन्छ, विवेक शून्यता हुन्छ र विवेकको प्रयोग हुँदैन, एउटा धनले एउटा पावरले उन्मत्त भएको तपाईँको पशुपतिको साँढे जस्तै र चाहिँ तपाईँको हात्तीलाई रक्सी खाएर मातिएको हात्ती जस्तैको अवस्था उहाँमा अहम्ता र अहम्ताको र एउटा धनको पराकाष्ठामा उहाँ रोमलिनु भएको छ। यसले जस्तै उहाँ कुँवरले चाहिँ थप्पड हान्नुभयो, रतनले आज जुत्ता फाल्नुभयो, यसको अर्थ भनेको के भन्दा उहाँले गरेको क्रियाकलाप जसरी चाहिँ किन युवाहरूलाई देशको समृद्ध र विकासमा एउटा साथ दिन्छु, देशलाई बनाउँछु, एउटा यो देशलाई समृद्ध र विकास दिन्छु भन्ने एउटा चाहिँ प्लानिङ गरेर एकजन एउटा मान्छे दिनु पऱ्यो कि धन दिनु पऱ्यो, धन नदिए मान्छे मार्नु पऱ्यो भनेर यो हिसाबले चाहिँ के भन्दा कि जन कि धनको हिसाबमा जसरी माओवादीमा चाहिँ या देशका चाहिँ कलम र किताब लिएर देशको आफ्नो भविष्य र एउटा शिक्षा र एउटा सम्पन्नता र विज्ञता कोर्न लागेका युवाहरूलाई उहाँले बन्दुक थमाएर आज यो चाहिँ देशको एउटा प्रसव पीडामा उहाँले देशलाई बर्बाद पार्नुभएको अवस्था छ। उहाँको द्वन्द्वकालले आज चाहिँ 50 हाम्रो देश विकास उन्नति र समृद्धिकोमा धकिलिएको अवस्था छ। यो अवस्थामा के भन्दा युवाहरूलाई जुन एउटा प्रयोग गर्नुभयो, प्रयोगशाला भन्नुभयो, त्यसको आक्रोशको यो उपज हो। उहाँलाई धन्न गोली पनि हानेनन् तर गोली हान्न सक्छन्, उहाँ चाहिँ अत्यन्त असुरक्षामा हुनुहुन्छ आफ्नै कर्मको कारणले। अब जसले चाहिँ आज जुत्ता प्रहार गर्यो प्रचण्डलाई, पुष्प कमल दाहालजीलाई, अब यसमा चाहिँ त्यो युवकलाई चाहिँ कस्तो किसिमको कारवाही होला अथवा उहाँलाई चाहिँ आम माफी गरिदिनु पर्ला? नेपालमा के छ भन्दा गन्दा राजनीतिको खेल खेलेको अवस्था छ। आज तपाईँले हेर्नुभएको छ डोनाल्ड ट्रम्प र नरेन्द्र मोदीलाई
पूर्व राजा ज्ञानेन्द्र शाहले भेटेर आएको अवस्था पनि एकातिर विद्यमान छ, दोस्रोतर्फ सम्माननीय प्रधानमन्त्री अल्पमतमा परेको अवस्था छ, उहाँ गोकुल बास्कोटालाई च्यापेर 70 करोडको अडियोदेखि लिएर आज सम्माननीय प्रधानमन्त्रीको मन्त्रित्व कालमा तपाईँको 47 अरब को प्रत्यक्ष घोटाला र राष्ट्रलाई दोहन गरेको अवस्था छ, उहाँ अल्पमतमा पर्नु भएको अवस्था छ, जो त्यसले गर्दाखेरि उनीहरू एमालेको कार्यकर्ता आक्रोश र विगत बाबुआमाको हत्याको कारणले सम्माननीय प्रधानमन्त्रीबाट नै लगाइएको भन्ने कुरा हान्न लगाइएको भन्ने कुराहरू पनि चर्चा विचर्चामा आएका छन्। यो अनुसन्धानले बताउने पाटो अहिलेको यो स्थिति हेर्दा, नेपालको राजनीतिक स्थिति हेर्दा, यहाँ त प्रतिपक्ष नै छैन जस्तो गरिरहेको छ। यो नेपाली काङ्ग्रेसले चाहिँ यतिखेर चाहिँ झकझकाउन पर्ने हो, अवेरनेस गर्नुपर्ने हो, आवाज उठाउनु पर्ने हो, भ्रष्टाचारको विरुद्ध चाहिँ उनले चाहिँ नारा जुन निकाल अथवा चाहिँ यो सरकारको विरुद्धमा चाहिँ गर्नुपर्ने, ऊ कहाँ लुकेर बसिरहेको छ, देवा कहाँनिर लुकेर बसेको छ, यहाँको चाहिँ के छ विश्लेषण? यहाँ सर के छ भन्दाखेरि, देशमा जब आयोजना परियोजनाहरू भ्रष्टाचारका गतिविधिहरू दुर्गन्धहरू बढ्छन् त्यसमा प्रतिपक्षलाई पैसा दिएर चुप लगाइन्छ। अहिले तपाईँले हेर्नुहोस् एमसिसी काण्डमा यसको सबभन्दा चाहिँ के भन्दाखेरि, तत्काल यो एमसिसी चाहिँ परियोजना पारित हुनुपर्छ भन्दा एउटा निवारणको बल लगाएर लागेको प्रतिपक्षी नेता शेरबहादुर देउपाजी नै हुनुहुन्छ। यो दुनियाँको नजरबाट छुकेको अवस्था छैन। त्यसैले के त भन्दा, यहाँ राजनीति नभएका यिनी विखण्डनकारी, देशद्रोही, राष्ट्रघाती, लाचारी, विवेकहीन, यी के भन्दा धर्महीन, अनपढ, दबार, मतिहीन, दुष्ट, दुराचारी, यस्ता भनौँ त प्रतिपक्षीको कुनै भूमिका रहेको अवस्था छैन। प्रतिपक्षी भनेको अहिले जनता नै के भन्दा निर्णायक शक्तिकोमा रोडमा चाहिँ के भन्दा खबरदारी गरेको अवस्था छ। यहाँ प्रतिपक्षी नै नभएको हुँदा यहाँ के भन्दा मै खाउँ मै लाउँ, मै सुख सुख शैल म गरौँ र जनतालाई के भन्दा करको भारी बोकाउँ, रगत र पसिना चुसाउँ, युवाहरूलाई विदेश पठाउँ, दिनको 5 लास आउँछ तपाईँको बाकसमा, त्यो बाकसमा लासमा कर ल्याउँ र रेमिटेन्सबाट हामी चाहिँ लुटौँ र देशलाई बर्बाद पारौँ, देशलाई बहिर्गमन गरौँ, देशलाई लिलाम गरौँ र बेचौँ भन्ने मानसिकता भएका, राष्ट्रवादी नभएर विदेशीका गोटीको रूपमा चलेका यी नेतृत्वहरूले नै देशलाई एउटा विखण्डित, असुरक्षित, लिलाम र चाहिँ विश्वमाझ नै भ्रष्टाचारीहरूले चलाएको देश नेपाल हो भन्ने कुरा प्रतिस्थापित गरे। यी देशका चाहिँ राष्ट्र गद्दार हुन्, नेपाल अब आमाका कुपुत हुन्, यिनमा विवेक, सद्बुद्धि, सत्प्रेरणा र सदिच्छा र एउटा के भन्दा देशलाई परिवर्तन गर्ने सवालमा, राष्ट्रलाई समृद्ध गर्ने, देशका युवालाई स्वरोजगार गर्ने मुद्दामा यिनीहरू चुकेका छन्। यी भ्रष्टाचारी हुन्, अत्याचारी हुन्, यी विभेदकारी हुन्, यी दुष्ट हुन्, यी दुराचारी हुन्, यिनलाई नेपाल आमाले अवश्य पनि श्राप दिनुभएको छ। यही नै आजको घटना पनि यही नेपाल आमाको श्रापकै पराकाष्ठाको एउटा ज्वलन्त उदाहरणको रूपमा हामीले विश्लेषण गरेका छौँ। पनि तपाईँ बिजी व्यस्त हुँदाहुँदा पनि समय दिनुभएको छ र चाहिँ तपाईँको समयलाई चाहिँ ख्याल गर्दै अब हामी थोरै कुरा चर्चा गर्नेछौँ यस विषयमा। र अबको राजनीतिक परिवेश कस्तो होला अथवा चाहिँ अबको नेपालमा चाहिँ राजनीतिक निकास चाहिँ के होला यहाँको चाहिँ विचार? हेर्नुहोस्, सत्य बोल्न सत्य तितो हुन्छ, तर तितो चाहिँ सत्य हुन्छ, दबाई तितो हुन्छ, दबाईले चाहिँ तितो दबाई खाएपछि रोग चाहिँ निको हुन्छ। अहिलेको राजनीतिक परिवेशमा नेपालमा राजनीतिक परिस्थिति छैन, पारिवारिक परिस्थिति छ। देशलाई लुटे, देशलाई बेचे, आज तपाईँको लिपुले, कालापानी, लिम्पेधुरा, सुस्ता यावत चाहिँ हाम्रा नेपाल आमाका आमालाई बेचेर यिनले बलात्कार गरेका दुष्टहरू, कुपुतहरू हुन्। र अब रह्यो राजनीतिक विश्लेषण हुँदा, यदि नेपाली सेनामा दम छ, हिम्मत छ भने जनतालाई टाउकोमा राखेर, निरङ्कुश त होइन, जनतालाई टाउकोमा राखेर को गर्नुपर्ने आवश्यकता छ, सैनिक को आवश्यकता हामीले देखेका छौँ। एकातर्फ भने अहिलेको राजनैतिक विश्लेषणमा सम्माननीय प्रधानमन्त्री चुकिसकेको अवस्था छ, उहाँ अल्पमतमा परेको अवस्था छ, एउटा भ्रष्टाचारी, गद्दार, नालायक, देश राष्ट्रघाती, देशद्रोही गोकुल बास्कोटालाई एउटा काखीमा च्यापेको अवस्था छ, आज विष्णु पौडेललाई चाहिँ उहाँले च्यापेको अवस्था छ, न्याय कहाँ न्याय हराएको देशको रूपमा रूपान्तरित भएको अवस्था छ, आज राजाले चाहिँ के भन्दा तपाईँको नरेन्द्र मोदी र डोनाल्ड ट्रम्प भेटेर आज राजसंस्था फर्कन्छ भन्ने कुरामा आशावादी भएर राजा फर्केको अवस्था एकातिर छ भने, दोस्रोतिर एउटा के छ भन्दा अब हाम्रो सम्मान्य प्रधानमन्त्रीकै एउटा निकटस्थ रहेको सम्मान्य राष्ट्रपतिबाट राष्ट्रपति लागन शासन लागू हुन पनि सक्ने एउटा सम्भावना देखिएको छ भने, दोस्रोतिर केपी शर्मा ओलीले के भन्दा संसदलाई डिजर्भ गरेर सेफ ल्यान्डिङ गरेर आफ्नो हिटलरी पारा देखाउनु पर्ने एउटा परिस्थिति धन्मेको छ भने, अर्कोतिर एउटा के आएको छ भन्दाखेरि झलनाथ खलाललाई मलाई राष्ट्रपति दिएन भनेर पटक पटक विरोध गरेका र माधव कुमार नेपालले यस्तो चाहिँ शहीदको स्वास्नीमाथि आँखा लाउने, यो चाहिँ जाँड खाएर लट्ठ पर्ने लटाइ त्यो केपी शर्मा ओली
यो बदमास भनेर उहाँले के भन्दा भिडियोमा भनेको अवस्था छ। त्यसले गर्दा झलनाथलाई राष्ट्रपति प्रधानमन्त्री तपाईँको चाहिँ के भन्दाखेरि प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाललाई दिने खालको एउटा यहाँ एउटा वातावरण पनि बनेको अवस्था छ। एउटा के भन्दा भाइ फुटे गवार लुटे भएको अवस्था छ भने वामदेव गौतमलाई जनताले मन नपराएको जनताले हराएको व्यक्तिलाई राष्ट्रिय सभामा ल्याएर प्रधानमन्त्री दिने खेललाई जाने जनताले पनि अस्वीकार गर्ने अवस्था बनेको छ। राजनीतिक एउटा अत्यन्त एउटा तरल अवस्थामा छ। भोलि के हुन्छ भन्न सक्ने अवस्था छैन। यी अप्सन मध्ये एउटा निश्चय पनि हुन्छ भन्ने हाम्रो नेपालको राजनीतिक विश्लेषण रहिआएको छ। हस् त धन्यवाद यहाँलाई एउटा राजनीतिक विश्लेषणको रूपमा अहिले गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद कृष्णप्रसादजी। धन्यवाद नमस्कार। देश हाम्रो हो, यो देशलाई राम्रो बनाऊ। भ्रष्टाचार अन्याय अत्याचारी गद्दार राष्ट्रघातीहरूलाई देशबाट दबाऊ। नेपाल हाम्रो देश मेरो हो, हाम्रो हामी सबै नेपाली बनाऊ, देशलाई बचाऊ। राष्ट्रिय मुद्दामा ज्यान दिने पऱ्यो भने हामी तत्पर हौँ, देशको लागि सहदात प्राप्त गरौँ, शहीद बनाऊ। यही नै हामी बाँचेको सार्थक हुनेछ। जय जननी, जय मातृभूमि, जय मिसन नेपाल। धन्यवाद।